हेलो एवरीवन, वेलकम बैक टू विश्व गेमिंग। आजको भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ फ्री फायर ब्यान र पब्जी ब्यानको बारेमा। होइन, एउटा मेन टपिक चाहिँ यो नै हुनेछ। र हाम्रो लागि फ्री फायरबाट चाहिँ एउटा अफिसियल टुर्नामेन्ट पनि आएको छ, र टुर्नामेन्टको बारेमा पनि हामी के कुरा गर्छौँ, यो टुर्नामेन्ट राम्रो हो कि होइन, हाम्रो मेहनत सफल भयो कि भएन भनेर म तिमीहरूलाई सबलाई भन्नेछु। होइन, त्यसरी भिडियोलाई चाहिँ प्लिज लास्टसम्म हेर्दै होइन। सो पहिला चाहिँ हामी यो एकदमै ट्रेन्डिङ टपिकमा कुरा गरौँ, जुन चाहिँ हो फ्री फायर र पब्जी ब्यानको बारेमा। तिमीहरू चिन्ता नगर, होइन, सबलाई थाहा भइसक्यो होला। अहिलेसम्म चाहिँ मैले भिडियो चाहिँ डिले गरिरहेको छु अलिकति। यो के हो ब्यानको कुरा चाहिँ के हो भने, बङ्गलादेशमा अहिले फ्री फायर ब्यान हुन लागेको छ। तिमीहरूलाई यो न्युज पनि थाहा नै थियो होला कि बङ्गलादेशको लागि फ्री फायरले एउटा नयाँ सर्भर पनि ल्याउँदै थियो। होइन, सर्भर चाहिँ अब एक हप्तामा लन्च हुनेवाला थियो, तर सर्भर लन्च हुनुभन्दा अगाडि फ्री फायरले चाहिँ एउटा धक्का लागेको छ कि। फ्री फायरले चाहिँ बङ्गलादेशको लागि सर्भरलाई धेरै खर्च गर्यो, होइन, सर्भर ल्याए अब सर्भरबाट खतरा पैसा कमाउने भनेर सोच गरिरहेको थियो। तर बङ्गलादेश गभर्मेन्टले चाहिँ त्यहाँनिर अब फ्री फायरको सपना पुरा चकनाचुर पारेर तोडिदियो। यो न्युज सर्कुलेट चाहिँ कहाँबाट भयो भने नि, बङ्गलादेशी न्युज पेपर हो सायद डेली मनाब जामिन भन्ने एउटा न्युज पेपर, मैले सही प्रनाउन्स गरेँ गरेन मलाई थाहा छैन, होइन, यस्तै छ, तपाईँहरू नाम स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा एउटा आर्टिकल पब्लिस भयो, आर्टिकलमा चाहिँ के भनेको थियो भने, बङ्गलादेश गभर्मेन्टले चाहिँ यो फ्री फायर र पब्जी जस्ता ब्याटल रोयल गेमहरूलाई चाहिँ ब्यान गर्नलाई सोचिरहेको छ, किनभने यस्तो गेमले चाहिँ अहिलेको टिनेजर्सहरूमा चाहिँ एकदमै एडिक्सन बनाएको छ, र टिनेजरलाई चाहिँ भायोलेन्ट बनाउने काम गर्छ भनेर यिनीहरूले रिजन दिएको छ। मेन रिजन भनेको, यो गेमले चाहिँ एकदमै एडिक्ट बनाइरहेको छ टिनेजर्सहरूलाई, र टिनेजर्सहरू चाहिँ एग्रेसिभ भएको भनेर यिनीहरूले पोइन्ट दिएका छन्। र यिनीहरूले यो गेमहरूलाई चाहिँ एक्कासी ब्यान नगर्ने, र ब्यान गर्दाखेरि बिस्तार बिस्तार गरेर ब्यान गर्ने, र ब्यान गर्दाखेरि चाहिँ भिपिएनबाट पनि युज गर्न नमिल्ने गरी ब्यान गर्ने भनेर मैले जहाँसम्म रिसर्च गरेर चाहिँ त्यति भेटाएँ। अब तिमीहरूमा चाहिँ एउटा क्वेसन आयो होला कि, नेपालमा पनि त फ्री फायर ब्यान हुनसक्छ यदि बङ्गलादेशमा हुनसक्छ भन्ने क्वेसन आयो होला, होइन। तर इन्डियाको तिमीले रिपोर्ट हेर्छौ भने, इन्डियामा यो फ्री फायर खेलेर दुई तिनजना बच्चाहरूले ज्यान पनि गुमाइसकेका छन्। साथीसँग पैसा मागेर टपअप गरेको, र टपअपको पैसा तिर्न नसकेपछि हानेर मारिदिएको, र कस्टम खेल्दाखेरि हारेर पनि मारिदिएको न्युजहरू तिमीले अभियसली सुनेको होला, एक दुईवटा चाहिँ सुनेको होला, होइन। सो यो कारणले गरेर चाहिँ इन्डियामा चाहिँ फ्री फायर ब्यान हुनसक्छ, तर नेपालमा चाहिँ अहिलेसम्म यस्तो कुनै खालको रिपोर्ट पनि आएको छैन, होइन, यसरी फ्री फायर गेम खेलेर मान्छेलाई यस्तो भएको भनेर कतै पनि न्युज मैले अहिलेसम्म सुनेको छैन। तपाईँहरूले सुनेको छ भने मलाई तल कमेन्टमा गएर भन्दा चाहिँ हुन्छ, होइन, म चेक गर्छु र अर्को भिडियोमा कभर गर्नलाई ट्राई गर्छु। अनि एउटा तिमीहरूलाई न्युज चाहिँ के दिन्छु भने, 2019 पनि नेपालमा पब्जीलाई ब्यान गर्ने भनेर एउटा चलेको थियो, होइन, एउटा मतलब सुप्रिम कोर्टमा पनि यो कुरा गएको थियो, तर सुप्रिम कोर्टले चाहिँ यो कुनै त्यसको रिजन हुन्छ नि जुन फ्री पब्जी ब्यान गर्नुपर्ने त्यो रिजनलाई चाहिँ भ्यालिड रिजन होइन भनेर सुप्रिम कोर्टले मानेन, त्यही भएर नेपालमा पब्जी ब्यान भएको थिएन। यो 2019 कुरा हो है। र मलाई जहाँसम्म लाग्छ, नेपालमा पब्जी पनि ब्यान हुँदैन, फ्री फायर पनि ब्यान हुँदैन, इन्डियामा पनि पब्जी चाहिँ यो रिजनले ब्यान भएको होइन। इन्डिया र चाइनाको हल्का दुश्मनी भएर डाटाको हुन्छ नि, डाटा इन्डियाको डाटा पुरै चाइनामा लगेको भनेर डाटा र डाटा सेक्युरिटी मतलब नेसनल सेक्युरिटीको रिजन दिएर ब्यान गरेको थियो पब्जीलाई पनि, यस्तो एडिक्सनको रिजनलाई, होइन। र बङ्गलादेश गभर्मेन्टले पनि यो कुरालाई ध्यानमा राख्ला, अहिले तिमीहरूलाई थाहा होला नि ब्याटल ग्राउन्ड्स मोबाइल इन्डिया भनेर पब्जीको रिप्लेस गेम आउँदैछ नि इन्डियामा चाहिँ। त्यो गेममा चाहिँ अहिले कस्तो छ भने, तिमीले गेम टाइम यति टाइमभन्दा बढी 5 घन्टा त कतिसम्म भन्दा बढी गेम खेल्न नपाउने, तिमीले दिनमा यतिभन्दा बढी टपअप गर्न नपाउने भनेर यस्तो तिमीलाई लिमिटेसन राखिदिएको छ। र त्यस्तै लिमिटेसनहरू ल्याउला सक्ला, तर अहिले गेम चाहिँ ब्यान नगरिहाल्ला जस्तो लाग्छ मलाई चाहिँ। अब तिमीहरूलाई के लाग्छ, यो कुरा बङ्गलादेशले गर्न खोजेको तिमीहरूलाई ठिक लाग्छ कि लाग्दैन, तल कमेन्टमै हो, तिमीहरूले गएर आफ्नो कुरा राख्ने राख, होइन। र अब चाहिँ हामी कुरा गरौँ एउटा फ्री फायरको आउन लागेको अफिसियल टुर्नामेन्ट, जुन चाहिँ हो फ्री फायरको प्रो लिग इन्डिया समर भनेर एउटा टुर्नामेन्ट आउँदैछ, जुन चाहिँ 1 जुनदेखि सुरु हुन्छ र 18 जुलाईसम्म रहनेछ। र यो टुर्नामेन्टको प्राइस पुल चाहिँ एकदमै धेरै छ, इन्डियन 35 लाख रुपियाँ छ, होइन, 35 लाख इन्डियन भनेको एकदमै धेरै पैसा हो, होइन। यो टुर्नामेन्ट चाहिँ अब तिमीहरूले नि खेल्न मिल्छ क्या, इन्डियाबाट नि खेल्न मिल्छ, यो ओपन टुर्नामेन्ट भनेर दिएको छ, इन्डियाबाट नि खेल्न मिल्छ, नेपालबाट नि खेल्न मिल्छ। यसमा रजिस्टर कसरी गर्ने, होइन, अनि यसको कसरी टुर्नामेन्ट फर्मेट हुन्छ, यसको विषयमा पनि म भिडियो बनाउन तयार छु। अब तिमीहरूले कमेन्ट चाहिँ गर्नु पऱ्यो तल, होइन, बनाउनु भनेर। यो टुर्नामेन्टको रजिस्ट्रेसन चाहिँ आज जुन 1 स्टार्ट हुन्छ र जुन 4 रहेको छ यसको रजिस्ट्रेसन डेट चाहिँ, यति टाइममा हामीले रजिस्ट्रेसन गर्नुपर्छ, होइन। त्यसपछि यहाँनिर तिमीहरू लोगोमा देख्न सक्छौ प्रो लिग तल इन्डिया भनेर लेखेको छ, यहाँनिर नेपाललाई इन्क्लुड गरिएको छैन यो लोगोमा चाहिँ, होइन, तर पनि यिनीहरूले यहाँनिर एउटा स्टेटमेन्ट लेखेका छन्, होइन। फ्री फायर प्रो लिग 2021 समर इज एन अनलाइन टुर्नामेन्ट ओपन टु अल प्लेयर्स फ्रम इन्डिया एन्ड नेपाल। सो अब तिमीहरूले एउटा प्लेटफर्म चाहिँ पायो नि, अब तिमीहरू स्प्यामिङ भनेर चलिरहेको छौ, तिमीहरूले प्लेटफर्म पाएको छ, तिमीहरूले आफ्नो क्वालिटी देखाउने ठाउँ पायो भने त्यहाँनिर गएर आफ्नो लेभल देखाउ क्या, तिमी गेम राम्रो खेल्छौ नराम्रो खेल्छौ, तर तिमीले रजिस्टर गरेर देखाउनु पऱ्यो क्या, नेपालमा यति टिम छ र यति टिमले स्पोर्ट खेल्न लागेको छ भने तिमीहरूले फ्री फायरलाई थाहा पाउनलाई बाध्य गराउनु पऱ्यो क्या।
यति रजिस्टर गर कि जतिवटा टिम छ नेपालमा सबैले रजिस्टर गर्यो भने यिनीहरूलाई हम्मे हम्मे परोस् कि चुज गर्नलाई पनि. हरेक ठाउँमा नेपाली टिम, हरेक ठाउँमा नेपाली टिम देखिन थालिसकेपछि यिनीहरूले नेपालमा ओहो नेपालमा त ई स्पोर्ट्सको यस्तो क्रेज रहेछ है, नेपालमा ई स्पोर्ट्समा लगानी गर्यो भने लास्टै फाइदा हुन्छ है हामीलाई भनेर यिनीहरूले सोचोस् क्या. यो बिजनेस कम्पनी हो गरेन भनेको, यदि त्यहाँनिर फाइदा देख्दैन भने त्यसले रजिस्टर कहिले पनि त्यहाँनिर लगानी गर्दैन. तिमीहरू जसले फ्री फायर नेपाल सोडाउनमा रजिस्टर गर्यो भने अब यहाँनिर गएर यो फ्री फायरको यो टुर्नामेन्टमा पनि रजिस्टर गर्यो. यो अफिसियल टुर्नामेन्ट हो, तिमी रजिस्टर गरेपछि तिम्रो भ्यालु थाहा पाओस् कि तिमी यहाँ जहाँनिर छौ, म हामी यहाँनिर छौँ भन्नु नै फ्री फायरले थाहा पाएकै छैन क्या. नेपालमा अब धेरै पपुलेसन नै छैन, यहाँ स्पोर्ट्स खेल्ने कति होला, यिनीहरूले अलिअलि उम्के उम्लेका हुन् होइन, यहाँनिर धेरै मान्छे छैन भनेर फ्री फायरले हामीलाई इग्नोर गर्नुको मेन कारण त्यही हो. अब हामीले पावर देखाउने यहाँनिर हो, तिमीहरूले स्प्यामिङ गरेर पनि केही हुँदैन. स्प्यामिङ गर्ने भनेको तिमीले केही कुरा अरूलाई थाहा छैन भने तिमीले बढी स्प्याम गर्यो भने त्यो कुरा त्यहाँबाट नोटिस हुने हो क्या. अब तिमीले जति स्प्याम गर्छौ तिनीहरूले त्यो कुरा हेर्छन्. अब यो कुरा भनेको गरिन फ्री फायरको अगाडि पुगिसकेको छ, फ्री फायरलाई थाहा छ यहाँनिर नेपालकाले यस्तो विरोध गरिरहेको छ, नेपालकाले खेल्न खोजिरहेको छ भने थाहा छ. तर अब चाहिँ हामीले के देखाउनु पऱ्यो भने हामीमा क्वालिटी छ क्या, हामीमा त्यो क्षमता छ, हामी गर्न सक्छौँ भनेर देखाइदिनु पऱ्यो. यो टुर्नामेन्ट गएर हामीले नेपालले जित्यौँ भने नि गरिनाले सुन न तिमी एक महिनाभित्रमा टुर्नामेन्ट राम्रो आउँछ नेपालको लागि अफिसियल. यदि तिमी चाहिँ स्पोर्ट्स र टुर्नामेन्टहरूमा इन्ट्रेस्टेड छौ भने तिमीले मलाई फलो गर्दा हुन्छ नि इन्स्टाग्राममा पनि र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर क्या. म स्पोर्ट्स सम्बन्धी जानकारी तिमीलाई लिएर आउने नै छु, नेपालमा स्पोर्ट्सको एउटा ठुलो आँधी नै ल्याउनु पर्ने स्थिति छ क्या अहिले. लिङ्क तल छ होइन, सब्सक्राइब गर अनि त्यसपछि यो नयाँ टुर्नामेन्ट फ्री फायरको अफिसियल टुर्नामेन्टमा कसरी रजिस्टर गर्ने भन्ने प्रोसेस तिमीलाई सबै म भोलि भिडियो हालेर सिकाउँछु, नभए आज हालेर पनि सिकाउन सक्छु होइन. रेडी बस्छ.